धोरपाटन प्रकृतिको एक अनुपम उपहार र नेपालको एकमात्र शिकार आरक्षण भएको क्षेत्र जहाँ वर्षेनी हजारौंको संख्यामा आन्तरिक एवं बाह्य पर्यटकहरू आउने गरेको पाइन्छ। नेपालको पश्चिमी भागमा बागलुङ, रुकुम र म्याग्दी जिल्लाको 1325 स्क्वायर किलोमिटरमा फैलिएको यस क्षेत्र 2850 मिटरदेखि 5500 मिटरको उचाइमा रहेको छ। आज हामी यस ठाउँको प्राकृतिक सौन्दर्यतालाई निहाल्दै यहाँको धार्मिक महत्त्व र आस्थाको बारेमा बुझ्नेछौँ। दिस भ्यू अफ धोरपाटन पुरै नाङ्गो चौर छ होइन, डाँडा डाँडाले घेरेको। उत्तर गङ्गा नदीको उद्गम स्थलको रूपमा चिनिने यस ठाउँ सम्पूर्ण धर्मावलम्बीहरू विशेष गरी जनै पूर्णिमाको अवसर पारी ढोर बाराह माताको पूजाको लागि उपस्थित भएको पाइन्छ। आस्था भन्नाले यहाँ अब आफूले चाहेको चिताएको पुग्ने भएको कारणले गर्दाखेरि त्यही कारणले गर्दाखेरि यहाँ आउने अब परेवा उडाउने लगायत अब बोली दिने गर्नुहुन्छ। अनि तपाईँ कताबाट आउनुभयो? म निसीखोलादेखि हो। निसीखोलादेखि हजुर। के भकल? भकल भन्दा नि म एउटा चालकको गाडी चालक हो, मान्छे लिएर आएको, अब त्यही पेसेन्जरहरू खोज्दैछ। कस्तो छ बाटो, कस्तो लाग्यो? बाटो त अब ढोरपाटनको बाटो अब ठिकै ठिकै हो, पोहोरभन्दा अलिक सुधारिएको छ, तर त्यति खासै राम्रो त होइन। ल, उत्तर गङ्गा भनेको उत्तरतर्फ बग्ने भएर यो चाहिँ उत्तरतर्फ बग्ने उत्तर गङ्गा। ओके, दामी दामी। पोखराबाट सुरु गरेको यात्रा कुस्म, बागलुङ, बिउ, गलकोट हुँदै बुटीबाङसम्म अधिकांश कालोपत्रे बाटोमा 5 घन्टाको मोटरसाइकल यात्रामा पुग्न सकिन्छ। रोकेकै छैनौँ रोकिन् त, गलकोटमा रोकिएनौँ हामी। ओके, बुटीबाङ हियर वी केम। अब यहाँ थोरै खानेकुराहरू हालियो, अब लाग्नुपर्ने हुन्छ बुर्तिवाङबाट। अब यहाँबाट चाहिँ त्यस 2 घन्टाको बाटो हो रे। वान मिस तल फेरि खोलामा गइसो नि यहाँ त। बुर्तिवाङबाट कच्ची बाटो उकालो लागेपछि प्रकृतिको अलगै स्वरूपको मजा लिँदै बाइक कुदाउन पाइन्छ। यही बाटोमा हामीले 2740 मिटरमा रहेको रुद्र तालको पनि अवलोकन गर्ने मौका मिल्दछ। धोरपाटनको रुद्र ताल भनेको नेपाल आर्मीको संरक्षणमा रहेको यस क्षेत्र प्रवेश अगाडि इन्ट्री चेक जाँच गराउनु पर्ने रहेछ। जान पाइन्न? फाइनली वी इन्टर इनसाइड। यहाँ इन्ट्री टिकट चाहिँ 100 रुपियाँ लाग्दो रहेछ है। ओए, लुक एट दिस सर। फाइनली पुगिन्छ धोरपाटन, प्रकृतिको एक अनुपम उपहार, वान अफ माई ड्रिम प्लेस। हियर वी गो, हियर वी गो। लाइक द धोरपाटन, हियर वी केम। बिहान 10 बजे सुरु गरेको यात्रा हामी साँझ 5:30 बजे धोरपाटन पुग्यौँ। दिस इज द ग्रिनरी अफ नेचर। यताउति हेर्नै हुन्न, साम्रो छ बाटो, छोइहाल्छ। यहाँ बस्नको लागि होटेल तथा कम्युनिटी लज अर्थात् होमस्टेहरू पनि उपलब्ध रहेका छन्। तर पनि आज धेरै धर्मावलम्बीहरू र पर्यटक आएको हुँदा होमस्टेमा ठाउँ पाउन अति नै मुस्किल भयो। यही हो र, यही फोन नम्बर भएको। ल, नमस्ते सबैजनालाई, नमस्ते। तपाईँको घर आइदियो, हेलो हेलो। ल, ओए, आमा, यो काठ हो कि ढुङ्गा हो? ए, काठ रहेछ, ढुङ्गा रहेछ। ल, अब गाइज एकछिन रेस्ट गरौँ। सो फाइनली हियर वी कम।
Good morning, guys, from Dhorpatan. I know the killer. You are to die with you. Paka paka. Dhorpatan ko yo side. I mean, boy, go to Dhorpatan. Yo, Dhorpatan is full of sand. Wide area. That is under the rest of the year. I mean, I go to the party. What about Patan class bag? It out. I mean, it was party. Sit on like Uta is to pack. And the Ambro community karate was at Tigo. I would love you. And usually, I want to know where and Yamaza Gorilla got a suit and like take them. Very much thank you. Got our suit no by. Dhorpatan ko mitho syau pani chakhne avasar milyo. Euda haidina gara bhyana bhyana la. Yesto dami cha rasilo. Yeslai ga balnu ma paini sahar ma yesto bait hunna yeti rasilo. Yaha bata niskera hami puja sthan ra yahi avasar ma यस ठाउँमा धर्म संस्कृतिको प्रचार तथा प्रबोधनको लागि मेला पनि आयोजना गरिएको रहेछ। म पनि यहाँको पञ्चे बाजाको धुनमा नाच्न थाले। यस विशेष दिनमा सहभागी हुन पाइयो। जनै पुण्यमा आउनु भएका भक्तहरु श्रद्धाजनहरुलाई फोकस गरेर हामीले स्वास्थ्य निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ। आफ्नो मनोकामना पूरा हुने आस्थाका साथ सम्पूर्ण उमेर समूहका मानिसहरु मुश्किल बाटो छिचोल्दै यस ठाउँमा उपस्थित हुने गरेको पाइन्छ। पूजा गरिसक्नु भयो? अनि पूजा गरेर के पाइन्छ के हुन्छ भन्ने आस्थाको साथ आफूले चाहेको कुरा हुन्छ। तपाईको आस्थालाई कसरी लिए भन्दाखेरि भेडा पाठा लानी अनि आफूले भक्कल गर्ने भक्कल गरेको पूरा हुन्छ भनेर चाहिँ नि त्यो विश्वास बोकेर फेरि अर्को भक्कल पनि गर्ने त्यस्तो किसिमको चाहिँ नि भक्कल गरेर आएका पनि यहाँ धेरै पाइन्छन्। अनि त्यहाँबाट मलाई यस्तो गरिदेऊ भनेर चाहिँ नि फेरि माग गरेका हुन्छन्। आगामी दिनहरू भविष्य पनि राम्रो होस् भनेर माग गरेर आएका हुन्छन्। अब तपाईँको चाहिँ नि अनि मेलामा आउनेहरू चाहिँ नि त्यो आस्था बोकेर आउने हुन्छन् भने रमाइलो हेर्न आउने पनि हुन्छन् होइन। अनि त्यहाँबाट यहाँ फेरि रमाइलो पनि दुई चार दिन पाँच सात दिन बहिनीहरू पनि आउँछन्। अनि यहाँको अलिकति के छ भन्दाखेरि प्रशासनिक उसमा पनि यो खानपिनबाट झगडा भएर यहाँ चाहिँ कुटाकुटी हुने पनि यो मैले देख्छु होइन। यो किन भन्दा विगतका कुराहरू सुनेको मैले अहिले त देखेको छैन। अब हेरौँ आज भोलि के हुन्छ त्यो थाहा छैन। म सम्पूर्णमा मैले जसरी यहाँ बाइक नकुदाउनु हुन अनुरोध गर्न चाहन्छु। Here we go, Dhorpatan! Oh my god! Ale are you there? Wait, cha! Bike nikalam na! Oh, gadyiako bike! Yeh ta ale are you there? Tanam na! Ra, yesari hamro Dhorpatan sammako yatra safal huncha.
यदि तपाईं पनि यहाँ आउँदै हुनुहुन्छ भने तपाईंलाई धोरपाटनको सुन्दरताले पर्खी बसेको छ। जुन यसको सुन्दरता छ नि यो सवारी सावनको चापले यहाँ जुन यो गाडीहरू ल्याए नि यसको जुन वास्तविक जुन पाटन थियो नि त्यसको अस्तित्व त्यसको सुन्दरतालाई अलिकति हेर्नु बाटोको हिरोले गर्दाखेरि सुन्दरता हरा भन्ने यस्तो र यदि थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँले यही च्यानलमा मैले धोरपाटन नामक प्लेलिस्ट क्रिएट गरेर अन्य भिडियोहरू पनि राखेको छु, हेरेर यस ठाउँको जानकारी लिनुहोला। धन्यवाद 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 ग्राभिटी ब्लग्स। Woohoo!